जय श्रीमन्नारायण। मैले यहाँ दिन लागेको विस्तृत टिप्पणी रामानुज दास श्रीमान गट्टु वेणुगोपाल स्वामीजीले दिनुभएको हो। अध्याय 11 विश्वरूप संदर्शन योग श्लोक 42। यच्चापहासार्धम् असत्कृतोऽसि विहारशय्यासन भोजनेषु एकोधवा अपि अच्युत तत्समक्षं तत्क्षामये त्वामहं अप्रमेयम्। गीताचार्य श्री कृष्ण परमात्माले अर्जुन सँगै हामी सबैलाई विश्वरूप सन्दर्शन योग सिकाइरहनु भएको छ। त्यस क्रममा विश्वरूपलाई देखेर अर्जुनले श्री कृष्ण परमात्मालाई यसरी प्रार्थना गरिरहेका छन्। हे श्री कृष्ण, सँगै हिँड्दा, बस्दा, सुतेर कुरा गर्दा, सँगै खाँदा, एक्लै हुँदा वा थोरै मानिससँग सँगै हुँदा धेरै पटक मैले हजुरलाई गाली गरेको छु। हे श्री कृष्ण, रमाइलो मुडमा मैले धेरै पटक हजुरको अनादर गरेको छु। हे श्री कृष्ण, ती सबैलाई क्षमा गरिदिनुहोस् भनी म प्रार्थना गर्दछु। हे श्री कृष्ण, हे असीमित महानताका परम भगवान्, मैले हजुरलाई देखाएको सबै अनादरको लागि म हजुरसँग क्षमा याचना गर्दछु। त्यस्तै अर्जुनले श्री कृष्ण परमात्मासँग आफूले अन्जानमा भएका सबै गल्तीहरू क्षमा गरिदिन प्रार्थना गरिरहेका छन्। हामी पनि श्री कृष्ण परमात्माको सर्वोच्चता महसुस गरौँ र उहाँलाई हाम्रा सबै गल्तीहरू क्षमा गर्न प्रार्थना गरौँ। श्री कृष्ण परमात्मा वा श्रीमन् नारायणलाई आत्मसमर्पण गरेर आफ्नो जीवनलाई सार्थक बनाउने प्रयासमा हामी अर्जुनका शब्दहरूलाई श्लोकको रूपमा दोहोर्याउने प्रयास गरौँ। यच्चापहासार्धमसत्कृतोऽसि विहारशय्यासन भोजनेषु एकोधवापि अच्युत तत्समक्षं तत्क्षामये त्वामहं अप्रमेयम्। गीतासार र प्रतिज्ञाहरू। श्रीमद् भागवत गीताको सम्पूर्ण सार श्री कृष्ण परमात्माद्वारा अध्याय 18 श्लोक 65-70 आठ कामहरू गर्न दिइएको छ। श्री कृष्ण भन्नुहुन्छ, म यी आठ काम गर्नेलाई माया गर्छु, म ती भक्तहरूलाई सबै किसिमले रक्षा गर्नेछु। श्री कृष्ण परमात्माले बोलेका भागवत गीता सबै सुनेपछि अर्जुन भन्छन्, करिष्य वचनम तव, जसको अर्थ हुन्छ कृष्ण म हजुरले भने जस्तै गर्नेछु। यस कारणले कृष्णले अर्जुनलाई सबै प्रकारका सफलता र विजयहरू प्रदान गर्नुभएको छ। परमात्मालाई हाम्रो बाचा दिउँ कि हामी यी आठ कार्यहरू पालन गर्नेछौँ। परमात्मालाई यो वचन दिनुभन्दा ठुलो पूजा, तप वा यज्ञ अरू केही छैन। म भन्छु यी आठवटा वाचा हामी सबैले गर्नुपर्छ। कृपया यी सबैलाई आफ्नो मस्तिष्क र हृदयमा राख्नुहोस्। यसरी हामीले श्री कृष्णलाई हाम्रो वचन दिँदै गर्दा उहाँको अनुहार हर्षले चम्किरहेको कल्पना गरौँ र आनन्द महसुस गरौँ। जय श्रीमन्नारायण। यी आठ प्रतिज्ञाहरू यस प्रकार छन्। हाम्रो पहिलो प्रतिज्ञा, हे श्रीमन्नारायण, हजुरले निर्देशन दिनुभए अनुसार म सधैँ हजुरको ध्यान र विचार गर्नेछु। हाम्रो दोस्रो प्रतिज्ञा, हे श्रीमन्नारायण, हजुरले भन्नुभए अनुसार म सधैँ हजुरको भक्त भइरहनेछु। हाम्रो तेस्रो प्रतिज्ञा, हे श्रीमन्नारायण, म मेरो सबै कर्म र सेवा हजुर र हजुरको सन्तुष्टिको लागि गर्नेछु। हाम्रो चौथो प्रतिज्ञा, हे श्रीमन्नारायण, हजुरले भन्नुभए अनुसार मलाई ठुलो विश्वास छ कि म हजुरको हुँ र म सधैँ मेरा दुई हात जोडेर हजुरलाई नमस्कार गर्नेछु र हजुरको पूजा गर्नेछु। हाम्रो पाँचौँ प्रतिज्ञा,
हे श्रीमन्नारायण, महजुरले 18 अध्यायको 66 श्लोकमा भन्नुभएका शब्दहरू सम्झन्छु। मम एकम शरणम व्रज, हजुरले मात्र हजुरमा आत्मसमर्पण गर्नु भन्नुभएको छ। हे श्रीमन्नारायण, म हजुरमा मात्र आत्मसमर्पण गर्छु। हाम्रो 6 प्रतिज्ञा, हे श्रीमन्नारायण, म हजुरले 18 अध्यायको 66 श्लोकमा भन्नुभएका शब्दहरू सम्झन्छु। म सुचह, जसमा हजुरले हामीलाई शोक नगर्न आश्वासन दिनुभएको छ र म अब शोक गर्दिन। हाम्रो 7 प्रतिज्ञा, हे श्रीमन्नारायण, हजुरले हाम्रो खातिर श्रीमद् भागवत गीता प्रदान गरेर हामी सबैलाई अनुग्रह र आशीर्वाद दिनुभएको छ। म दैनिक कम्तीमा एउटा श्लोक पढ्ने वा सुन्ने वाचा गर्दछु। हाम्रो 8 प्रतिज्ञा, हे श्रीमन्नारायण, हजुरले सम्पूर्ण मानवतालाई गीता प्रदान गर्नुभयो। म हजुरको गीतामा भएका दिव्य वचनहरू गीतासँग अपरिचित भक्तहरूसम्म फैलाउने प्रयास गर्नेछु। हामीले भर्खरै परमात्मालाई 8 वाचा गरेका छौँ। श्रीमन्नारायणलाई हरेक दिन हामी उहाँको भनाइअनुसार गर्नेछौँ भनेर हाम्रो वचन दिनु यो आफैमा ठुलो पूजा हो। उहाँलाई हाम्रो अटल विश्वासका साथ हाम्रो वाचा दिउँ। हे श्रीमन्नारायण, म हजुरले भने जस्तै गर्नेछु। म हजुरको इच्छा अनुसार व्यवहार गर्नेछु र म हजुरको लागि मात्र काम गर्नेछु। श्रीमन्नारायण करिष्य वचनम तव, अर्थात् श्रीमन्नारायण, म हजुरको निर्देशन अनुसार काम गर्नेछु। सर्वम श्रीकृष्ण अर्पणम अस्तु। जय श्रीमन्नारायण। यच्चापहासार्धम् असत्कृतोऽसि विहारशय्यासन भोजनेषु एकोधवा अपि अच्युत तत्समक्षं तत्क्षामये त्वामहं अप्रमेयम्। वूम्। यच्चापहासार्धमसत्कृतोऽसि विहारशय्यासनभोजनेषु एकोधवापि अच्युत तत्समक्षं तत्क्षामये त्वामहं अप्रमेयम्। जय श्रीमन्नारायण। सबै भक्तजनहरूलाई विशेष अनुरोध, हाम्रो जीवनमा सबै चिजहरूमा हामी तत्काल र प्रभावकारी परिणाम चाहन्छौँ। यो प्राप्त गर्न दैनिक 1 मिनट खर्च गरौँ र नारायण अस्त्रम पढौँ। नारायण अस्त्रम प्राप्त गर्नको लागि नारायण अस्त्रम वेबसाइटमा जानुहोस्, जुन www.narayanastram.org हो, र दर्तामा आफ्नो नाम र इमेल प्रदान गर्नुहोस्। तपाईँले प्रदान गर्नुभएको इमेलमा तपाईँले नारायण अस्त्रम PDF प्राप्त गर्नुहुनेछ। PDFमा रामायण श्लोक, गीता श्लोक र विष्णु नामम छन्। यी तीनलाई नारायण अस्त्रम भनिन्छ। सबैले यी श्लोकहरूको फरक संयोजन प्राप्त गर्छन्। जब सबैले आफ्नो नारायण अस्त्रम दैनिक पढ्छन् या सुन्छन्, 24,000 भक्तहरूसहित 1 राउन्ड सम्पूर्ण नारायण परायण, 33 राउन्ड श्रीमद् भागवत गीता परायण, 24 राउन्ड श्री विष्णु सहस्र नाम स्तोत्र परायण दिनहुँ पुरा हुन्छन्। यति गर्नाले यस्तो उल्लेखनीय र असाधारण नतिजा हरेक दिन बाहिर आउँछ। त्यसकारण तपाईँ र तपाईँको परिवारका सदस्यहरू तुरुन्तै जानुहोस् र तपाईँको नारायण अस्त्रम प्राप्त गर्नुहोस्। जय श्रीमन्नारायण।